डिजिटल ऑनलाइन टीवी डिजिटल दुनिया को सहयात्री यो देशलाई यदि संसारमा कसैले चिनाउँछ भने त्यो खेलाडीले चिनाउँछ तर आज राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहेका सुजल श्रेष्ठ नेपाल छोडेर अस्ट्रेलिया जान बाध्य भए त्यस्तै भक्तपुरको बागेश्वरी स्कुलमा पढ्दै गरेका 12 कक्षाका विद्यार्थीले विदाई गर्दै गर्दा खाडीमा भेटौँला भने आज युवाहरूको अवस्था त्यो छ खेलकुद क्षेत्रमा झन्डै अहिले पनि नेपाल सरकारको टोटल बजेटमध्ये 17,93,83 करोड बजेटमध्ये खेलकुद क्षेत्रमा 2,46 करोड बजेट यानि कि 0.13% बजेट छुट्याइएको छ यो बजेट यसो हेर्दाखेरि मन्त्रीज्यूका स्वकीय सचिवभन्दा कम तलबमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन् त्यही भएर म भन्न चाहन्छु हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस् रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस् हस् धन्यवाद